नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित मटुमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रुपी राठौड। यो कार्यक्रम आउने गर्दछ हरेक दिन मध्याहको 12 देखि 1 बजेको समयमा र आज पनि कार्यक्रम लिएर म उपस्थित भइ नै सकेको छु। विशेष गरी यस कार्यक्रममा हामी कोभिड सँगसँगै विभिन्न विषयमा चाहिँ कुराकानी गर्दै आएका छौं र आज पनि यो 1 घण्टाको अवधि एकदमै धेरै रमाइलो हुनेछ, किनभने आज भनिन्छन् हरेक दिन आफैमा विशेष दिन रहन्छ र आज एकदमै विशेष दिन पनि रहेको छ। आज असार 15 गते रहेको छ र असार 15 गते भन्ने बित्तिकै यहाँलाई थाहा नै छ आज राष्ट्रिय धान दिवस अर्थात् दही चिउरा खाने दिनको रूपमा चाहिँ आजको दिन मनाउने गरिन्छ र विशेष गरी यस दिनको कुराकानी गर्ने हो भने नेपालमा चाहिँ विक्रम सम्वत 2062 सालदेखि चाहिँ असार 15 गतेलाई चाहिँ धान दिवसको रूपमा चाहिँ मनाउँदै आएका छौँ। सो पक्कै पनि आजको यो एकदमै राम्रो दिनमा चाहिँ यहाँहरूले पक्कै पनि रमाउनु भयो होला, दही चिउरा खानु भयो होला र आजको दिन एकदमै विशेष रह्यो होला पक्कै पनि। र पक्कै पनि आजको यस कार्यक्रम पनि निकै रमाइलो यस अर्थमा रहनेछ भने किनभने आजको यस कार्यक्रममा हाम्रो अतिथि पनि एकदमै विभिन्न विशिष्ट अतिथि हुनुहुन्छ। सो पक्कै पनि उहाँसँग म कुराकानी तपाईहरुलाई गराउने छु, तर उहाँलाई यस कार्यक्रममा इन्ट्रोड्युस गराउनुभन्दा अगाडि सदाञ्जेल हामी कोभिड-19 को अपडेटतर्फ जान्छौँ र यति बेला पनि कोभिडको संक्रमणको कुराकानी गर्ने हो भने बढी नै रहेको छ। तपाईहरुलाई थाहा नै छ, अब भनौँ न यो आज यानी असार 15 गतेबाट चाहिँ अलिकति निषेधाज्ञालाई चाहिँ अलिकति खुकुलो बनाइएको छ। सबै सेक्टरलाई चाहिँ बिस्तारै खोलिदिएको छ, तर अलिकति स्वास्थ्य मापदण्डहरू अपनाएर र अलिकति रुल्स र रेगुलेसनको कुराकानी गर्ने हो भने चाहिँ अहिले चाहिँ अब अड इभन गरेर चाहिँ पब्लिक भेहिकल्सहरू पनि खोल्न दिने पाइएको छ र त्यसैगरी ग्रोसरी स्टोर्स त्यसैगरी फ्रुट्स भेजिटेबल्सहरूको कुराकानी गर्ने हो भने बिहान 11 बजेदेखि लिएर चाहिँ 6 बजेसम्म चाहिँ खोल्ने दिने भन्ने चाहिँ निर्णय लिइसकेको छ। सो जे जस्तो मापदण्डहरू दिएको छ, जे जस्तो खुकुलो बनाए तापनि चाहिँ यस्तो अवस्थामा चाहिँ तपाईँ हामीले चाहिँ लापरवाही गर्नु भएन। सबै स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनु होला र तीनटा बेसिक कुरा जुन मैले सदाञ्जेल कार्यक्रमको थ्रुबाट भन्ने रहेको हुन्छु, मास्क अनिवार्य रूपमा प्रयोग गर्नु होला, सामाजिक दूरी कायम गर्नु होला र त्यसैगरी साबुन पानीले अथवा सेनिटाइजरको चाहिँ प्रयोग बारम्बार गर्नु होला। र अब लागौँ कोभिड-19 को अपडेटतर्फ। लेसी अहिलेसम्म नेपालमा कोभिडको संक्रमणको दर कति पुगेको छ, रिकभर हुनेको संख्या कति पुगेको छ र डेथ अहिलेसम्म नेपालमा चाहिँ कति भएको छ। सो हिजो मात्र पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने 1509 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 3853 जना चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्केका छन् र त्यसैगरी हिजोको पछिल्लो 24 घण्टामा कोभिडबाट चाहिँ 42 जनाको चाहिँ डेथ भएको छ। सो देखिरहनु भएको छ यो डेथको रेसियो चाहिँ अलिकति बढिरहेको छ है। त्यसै कारणले गर्दा हेलचक्राइ नगरौँ र सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउँ र यो सँगै नेपालमा अहिलेसम्म टोटल कन्फर्म केसेसको कुराकानी गर्ने हो भने 6,35,188 जना चाहिँ टोटल कन्फर्म केसेस रहेको छ। अहिलेसम्म कोभिडबाट जितिसकेका व्यक्ति, रिकभर्ड भएका व्यक्तिको कुराकानी गर्ने हो भने 5,88,187 जना चाहिँ रिकभर्ड अहिलेसम्म भइसकेका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म कोभिडबाट चाहिँ 9,051 जनाको चाहिँ मृत्यु भइसकेको छ। भनेपछि कोभिडबाट डेथ हुनेको संख्या पनि 9,000 नागिसकेको छ। त्यसै कारणले गर्दा फेरि पनि बारम्बार रिक्वेस्ट गर्न चाहे कार्यक्रम सुरक्षित म2 को थ्रुबाट सम्पूर्ण व्यक्तिहरू स्वास्थ्य मापदण्डहरू अपनाउनु होला। निषेधाज्ञामा जे जस्तो रुल्स र रेगुलेसन दिएको छ त्यो रेगुलेसनलाई चाहिँ पूर्ण रूपमा चाहिँ फलो गर्नु होला। सो यो सँगै अब भने कार्यक्रम सुरक्षित म2मा पालो भएको छ। हाम्रो गेस्टलाई निम्त्याउने बेला भइसकेको छ र आज हामी विशेष गरी सांगीतिक क्षेत्रका व्यक्तिसँग कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ उहाँको कुराकानी गर्नुपर्दा आफ्नो कुशल गायनको क्षमताका कारण अहिलेसम्म नेपाली लोकसङ्गीतमा चाहिँ आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ र त्यसैगरी नेपाली समाजमा भएको विसङ्गति र विकृतिहरूलाई चाहिँ आफ्नो गीतमा चाहिँ उतार्नु भएको छ। उहाँ हुनुहुन्छ वरिष्ठ लोकगायिका शर्मिला गुरुङजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार शर्मिला म्याम, स्वागत छ यहाँलाई कार्यक्रम सुरक्षित म2मा। धन्यवाद। सर्वप्रथम रमाइलो टेलिभिजनबाट यो सुरक्षित कार्यक्रम हेरेर बसिराख्नु हुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई नमस्ते। र यसै गरी आज विशेष गरेर राष्ट्रिय धान दिवस रहेको छ र यो असारी 15 धान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, पक्कै पनि आज विशेष दिन रहेको छ असार 15 हैन, राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिन। सो के छ, कसरी भयो त सुरुवात? दही चिउरा खानुभयो यहाँले?
मैले अलिक खानै बाँकी छ, खाना चाहिँ भएको छैन, हजुर तयारी भएको छैन, अब बिस्तारै खाने, अलि दिनमा खाने। हजुर सो हजुर जस्तो हजुर भनौँ न अब यहाँकै कुराकानी गर्नुपर्दा यहाँकै बाल्यकालसँग अलिकति जोड्न चाहे है यो कुरा। जस्तो भनौँ न हजुर तपाईँको बुवा आमा पनि किसान हुनुहुन्छ है, सो किसानको छोरी हुनुहुन्छ, सो आजको दिनमा यसो बाल्यकालतिर फर्किँदाखेरि चाहिँ आजको दिनलाई चाहिँ यहाँले कसरी सम्झिरहनु भएको छ, के कुरालाई चाहिँ एकदमै धेरै बढी मिस गर्दै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न। अब यस्तो थियो गाउँमा, अब विशेष गरेर असार 15 भनेर अब थाहा त हुन्थ्यो, तैपनि अझै असार महिना सुरु हुने बित्तिकै अब कोदोको बिउहरू रोप्ने, धान रोप्ने, अब त्यो सुरुवाती दिन चाहिँ हुन्थ्यो होइन, असारको महिनाभरि नै। तर पनि जस यो असार 15 चाहिँ अलिकति स्पेसलसँग भनौँ न, अब अरू दिनमा नखाएको खाजाहरू आज चाहिँ अलिकति मेजबानी तरिकाले चाहिँ खाजाहरू खाने चलन थियो। अब म हजुर अलिकति मैले थाहा पाउन्जेल त्यस पछाडि अब त्यही हो, अब रोपाइँ गर्ने होइन, अब हिलो खेल्ने, अब रमाइलो, एकदमै रमाइलो हुन्थ्यो। अब जो सम्झिन्छु ती दिनहरू अहिले, अब अन्त धेरै वर्ष भयो होइन काम गर्न छोडेको पनि, अब त्यही हो, गाउँतिर अब अझै पनि रमाइलो नै हुन्छ। हजुर जस्तो बाल्यकालमा निकै रमाइलो गर्नुभयो, आजको दिनमा धेरै सम्झिरहनु भएको छ है आफ्नो बाल्यकालका दिनहरू। हजुर एकदम एकदम र एकदम यति बेला भनौँ न विशेष गरी सामाजिक सञ्जालमा पनि हामीले चाहिँ यो दिनमा चाहिँ निकै मान्छेहरूले चाहिँ फोटोहरू पोस्ट गरेको देखिरहेका छौँ है। सो तर यो चाहिँ अलिकति हुन्छ नि, मान्छेहरूले चाहिँ अलिकति नकारात्मक रूपमा पनि लिइरहेका छन्, किनभने उहाँले चाहिँ अब हुन्छ नि एउटा ख्यालमा एउटा फोटोहरू पोस्ट गरेर चाहिँ एउटा सामाजिक सञ्जालमा पोस्ट गर्दै हुन्छ नि विभिन्न व्यक्तिहरू जुन हामीले यति बेला देखिरहेका छौँ। तर वास्तविक भनेको एउटा किसानको चाहिँ वास्तविक पीडा चाहिँ के हुँदो रहेछ त, थोरै बताइदिनुहोस् न। किसानको वास्तविक पीडा त बिचरा उहाँहरू अब यतिखेर जति पनि अब किसानी काम गरिराख्नु भएको छ, उहाँहरूलाई भन्यो हो भने त अब असार 15 भन्ने नि खासै उहाँहरूलाई त्यस्तो थाहै हुँदैन, किनभने अब काम गर्दै गइन्छ होइन। अब कहिले चाहिँ धान रोपाइसक्ने हो भन्ने खालको अब भनौँ न, अब यतिखेर सक्न पाए हुन्थ्यो, अथवा पानी परेन भने एकातिर धान रोप्न नपाइने अवस्था पनि अब कति ठाउँमा भइरहेको छ होइन। अब कति ठाउँमा चाहिँ अब रोपाइ सुरु भइरहेको छ। त्यही हो, अब सामाजिक सञ्जालमा फोटोहरू पोस्ट गर्ने भनेको त अब सहर बजारको मान्छेले हो विशेष गरेर होइन, गाउँमा काम गरिराख्ने जुन अब किसानीहरू हुनुहुन्छ उहाँहरूले त अब त्यो पोस्ट गर्ने समय पनि उहाँहरूलाई हुँदैन, किनभने थोरै समयको पनि महत्त्व हुन्छ त्यहाँनिर। त्यसले गर्दाखेरि अब सामाजिक सञ्जालसँग चाहिँ नजिक रहेको भनेको चाहिँ अब हामी सहर बजारमा जति पनि बस्छौँ होइन, अब एउटा गाउँको सम्झनाले आज चाहिँ यो दिन यस्तो हो भनेर चाहिँ एउटा सम्झना गरेर उहाँहरूले अब पोस्ट गर्ने हो होइन। तर अब किसानकै छोराछोरी अथवा किसानीले नै चाहिँ अब यो फोटोहरू पोस्ट गर्ने, ल यस्तो छ उस्तो छ भन्ने चाहिँ त्यो अवसर चाहिँ खासै मिलेको हुन्छ होला जस्तो लाग्दैन मलाई। हजुर जसरी भनौँ न यहाँले आफ्नो बाल्यकाल स्याङ्जा जिल्लामा बिताउनु भयो है, आफ्नो बुवा आमासँग जसरी भनौँ न यो खेतीपातीहरू गर्नुभयो, धान रोप्नुभयो होला, घाँस काट्न जानुभयो होला। सो त्यो घाँस काट्ने क्रममा होइन तपाईँले अब हुन्छ नि कस्ता कस्ता गीतहरू गुनगुनाउनु हुन्थ्यो, त्यो बेलाको कुनै सम्झना छ, कुनै गीत लाइक घाँस काट्दै गर्दाखेरि, धान रोप्दै गर्दाखेरि, फर्किँदाखेरिको त्यो सिचुएसनमा कुनै गीत तपाईँलाई याद छ भने एउटा टुक्रा गाइदिनुहोस् न। होइन गीत त अब मेलापात गर्दाखेरि, अब घाँस दाउरो गर्दाखेरि अब भिगे अनुसार अब गाउने हो। जस्तो अब हामी अब विशेष गरेर अब हामी पश्चिमतिर गण्डक क्षेत्रको परियो होइन, त्यसले गर्दाखेरि अब लोकगीतहरू नै गाउँथेँ। अब जस मेलापात गर्दाखेरि, अब धान रोप्दाखेरि पनि अब यो मैले पनि अब जस काठमाडौँमा आइसकेपछि मात्रै, र त्यो बेलामा पनि हामी सानो हुँदाखेरि चाहिँ रेडियोमा सुन्थ्यौँ। अब असारको महिना अब विशेष गरेर असारे गीतहरू चाहिँ घन्किन्थ्यो रेडियोमा होइन, रेडियो नेपालबाट। र अहिले त अब तपाईँको अब जस धेरै कुराहरू अब परिवर्तन भइसकेको छ। हामी आफै पनि अब यो क्षेत्रमा लागेदेखिको भनौँ न अब असारे गीतहरू, अब यो असारको बेलामा चाहिँ केही गीतहरू रेकर्ड गर्ने अवसरहरू, त्यस पछाडि भिडियो गर्ने अवसरहरू पाएको छौँ। त्यसले गर्दाखेरि अब असारे गीत मैले गाउँमा त मैले सुन्थेँ, मैले गाउँथेन, अरू गीतहरू गाउँथेँ। तर अब काठमाडौँमा अब यो क्षेत्रमा आइसकेपछि अझै असारे गीतहरू पनि धेरै रेकर्ड गरिएको र भिडियो गरिएको होइन। यो वर्ष चाहिँ मैले गाएन, पोहोर चाहिँ गाएको थिएँ, तर जस धेरै असारे गीतहरू पनि अब गाउने अवसर मिलेको छ। त्यही हो, अब असारको बेलामा अब विशेष गरेर अब त्यही असारे गीतहरू चाहिँ बढी अब आजको दिनमा चाहिँ अब बजाइन्छ होइन। अब सुरुवाती 3 दिन र आज चाहिँ अलिक बढी चाहिँ असारको यो धान दिवसलाई महत्त्व दिएर धेरै ठाउँहरूमा चाहिँ अब चाहे टेलिभिजन होस् चाहे अब रेडियो एफएममा होस् असारे गीत चाहिँ अब घन्काइन्छ जस्तो लाग्छ मलाई, र घन्काइराख्नु भएको छ होला।
थोरै अलिकति अब निषेधाज्ञाको कुराकानी जोड्न चाहे है, यो लकडाउनको जुन पिरियड रहेको थियो, सो यो लकडाउनको समयलाई चाहिँ यहाँले कसरी सदुपयोग गर्नुभयो त? के कस्ता कामहरू भयो, के कस्ता कामहरू चाहिँ निषेधाज्ञाको कारणले गर्दा चाहिँ रोकियो, र अहिले चाहिँ अब खुकुलो हुँदाखेरि चाहिँ के कस्तो प्लानिङहरू छ त नयाँ गीतहरूको? मेरो चाहिँ अब यो लकडाउनको बेलामा त अब म मात्रै नभएर आम भनौँ न मान्छे अब घरमै बसेको अवस्था। तर मेरो लकडाउन चाहिँ सुरुवाती दिनहरूमा अलिकति गाह्रो भयो, अब अप्ठ्यारो भयो होइन, काममा हिँडिराखेको, त्यस पछाडि घरै बस्नु पर्दाखेरि धेरै गाह्रो भयो। त्यस पछाडि बिस्तारै अब बानी हुँदै गयो, अब घरमा काम गर्ने, अब घरको कामहरू गर्ने माहौल होइन, अब घरमा अब परिवारसँग बस्ने अवसर पाइयो। त्यस पछाडि अलिकति थोरै पछि फेरि भित्रको कामहरू अब नजिकको स्टुडियोहरूमा फेरि भनौँ न अब भाइहरू लिन आउने, त्यस पछाडि कामहरू चाहिँ गर्न सुरु गऱ्यौँ। र त्यस पछाडि जोडबिजोड सुरु भइदिउँ चाहिँ एकदमै छिटो, एकदमै व्यस्तता चाहिँ बढ्यो। किन भन्दाखेरि अब यो तिज पनि नजिकै आइसकेको हुनाले धेरैभन्दा धेरै तिजको गीतहरू चाहिँ अहिले रेकर्ड गरिराखेको अवस्था। त्यस पछाडि भिडियो पनि अब गइरहेको अवस्था होइन। त्यसले गर्दा एकदमै यो 1 हप्ता जति भयो होला, एकदमै व्यस्तता चाहिँ एकदम धेरै व्यस्तता बढेको अवस्था छ यतिखेर। अब खुसी पनि लागेको छ, अब यो लकडाउनले गर्दाखेरि तिजको गीतहरू चाहिँ हामीले गाउन नपाउने हो कि त्यस्तो खालको लागेको थियो। तर पनि जोस् गाउने अवसरहरू धेरैभन्दा धेरै पाएँ, अब गाइरहेको छु भने अब फेरि अब धेरै गीतहरू अब आउने क्रममै छ होइन। अब अझै पनि धेरैले रेकर्ड गर्नु भएको छैन, तर पनि यो पछिल्लो समय एकदमै व्यस्तता बढेको अवस्था छ। र अब बिस्तारै अब तिजको गीतहरू अब मेरो केही सिर्जनाहरू पनि अब मैले गरेका सिर्जनाहरू पनि अब बजारमा ल्याउने तयारी चाहिँ गरिरहेको छु। अब के कस्तो हुन्छ, मैले प्रत्येक वर्ष मैले मेरो आफ्नो तिजको गीत चाहिँ ल्याउने गर्दछु। तर पनि यो वर्ष चाहिँ धेरैभन्दा धेरै मैले अरूको गीतहरू चाहिँ बढी गाएको हुनाले यो वर्ष चाहिँ नल्याऊँ कि भन्ने सोच चाहिँ राखेको छ। तैपनि फेरि एउटा आफूले मनमा पनि नमाने फेरि होइन, मेरो आफ्नो एउटा छुट्टै खालको एउटा सिर्जना चाहिँ चाहिन्छ भन्ने खालको एउटा सोच बनाइरहेको छु। तर मेरो चाहिँ रेकर्ड भएको छैन, अरूको चाहिँ म धेरैभन्दा धेरै गाइसकेको छु। हजुर, र थोरै अलिकति लाइभ दोहोरीतिरको पनि कुराकानी जोड्न चाहे। यति बेला लाइभ दोहोरीले चाहिँ एउटा ठुलो फड्को मारेको छ जस्तो लाग्छ, किनभने अहिले यति बेला चाहिँ गीत सङ्गीतमा हेर्ने हो भने चाहिँ लाइभ दोहोरीले चाहिँ एउटा राम्रो विकास लिएको अवस्था रहेको छ है। सुरुवाती चरणको कुराकानी गर्नुपर्दा जस्तो तपाईँको पालामा चाहिँ त्यति बेला नै लाइभ दोहोरीले चाहिँ एउटा फड्को मारेको थियो, तर बिस्तारै हुन्छ नि स्थापित हुँदै गयो, हट्दै गयो। तर अहिले फेरि पनि लाइभ दोहोरीले चाहिँ एउटा नयाँ रूप लिएको छ। सो यस्तो हेर्दाखेरि चाहिँ तपाईँलाई कतिको खुसी महसुस भइरहेको छ त यो लोक क्षेत्रमा चाहिँ यतिको अगाडि बढ्दै गइरहँदा? मलाई त एकदम खुसी लागेको छ। अब जुन पहिला हामी भनौँ न लाइभ दोहोरीबाटै अब यो क्षेत्रमा प्रवेश तर पनि पहिला थियो र बिचमा त्यस्तो केही पनि थिएन, सबै अब डिजिटलतिर चाहिँ हामी लागेका थियौँ भने अब अहिले फेरि पछिल्लो समयमा यति धेरै स्टुडियोहरू, लाइभ स्टुडियोहरू चाहिँ अब खोल्नु भएको छ होइन। अब त्यसमा चाहिँ अब स्वयं म आफै पनि धेरैभन्दा धेरै लाइभ दोहोरी गाइरहेको छु अहिले पछिल्लो समयमा राजु परियार भाइसँग होइन। यसै गरी अब धेरै भाइहरूसँग चाहिँ अब काम गरिराखेको छु। आम दर्शक श्रोताहरूले अब अहिले चाहिँ एकदमै धेरै हेर्ने भनेको देश तथा विदेशमा, विशेष गरेर अझै विदेशमा चाहिँ धेरै हेर्ने भनेको चाहिँ लाइभ दोहोरी होइन। त्यसले गर्दा एकदम खुसी लाग्छ मलाई। यो जहिले पनि यस्तै अब निरन्तरता रहिरहोस् भन्न चाहन्छु। हिजोको दिनमा पनि लाइभ थिए र बिचमा अलिकति चाहिँ त्यस्तो थिएन, र अहिले चाहिँ अब नयाँ आउने भाइ बहिनीहरूले पनि एकदमै जोस राम्रो गरिराख्नु भएको छ। र म पनि एउटा लाइभ दोहोरी गाउने भएको हुनाले अब मैले पनि धेरै यसमा चाहिँ अब गाइरहेको छु भनौँ न अहिलेसम्म। हजुर, जसरी अघि मैले सुरुवातमा नै भनेको थिएँ, हजुरका प्राय गीतहरूको कुराकानी गर्ने हो भने चाहिँ नेपाली समाजमा भएका विसङ्गति र कुरीतिहरूका कुराहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा गीत मार्फत चाहिँ जोडिनुहुन्छ। खास यसको कारण के हो? खास किन यस्ता गीतहरूप्रति चाहिँ तपाईँ बढी गाउनुहुन्छ? यसको कारण के हो? थोरै बताइदिनुहोस् न। म चाहिँ अब सुरुवाती दिनहरूबाटै अब अलिकति सिरियस खालको गीतहरू, वियोगान्त गीतहरू चाहिँ गाउँदै आएँ होइन। मैले बनाउनु पर्दाखेरि पनि र मैले अरूको सिर्जनाहरू अब गाउँदाखेरि पनि यो खालको चाहिँ बनाइदिनु भनेर चाहिँ मैले उहाँहरूलाई भन्थेँ। र त्यस पछाडि उहाँले अब एकदमै जोस मैले भनेको भन्दा पनि राम्रो सिर्जना गरी दिनुभएको थियो होइन। त्यसले गर्दाखेरि पनि मलाई गाउन त्यस्तैमा मजा लाग्ने, राम्रो लाग्ने, मिठो लाग्ने
र म त्योभन्दा अलिकति अब भनौँ न त्यो उत्ताउलो अलिकति त्यो खालको शब्दहरूमा म भिज्नै सक्दिनँ होइन। अहिलेसम्म त्यस्तो खालको शब्दहरू मैले गाइएको छैन, सायद मलाई लाग्छ गाउँदिनँ पनि होला। र म आफैले सिर्जना गर्नुपर्दाखेरि पनि अब त्यस्तै खालको शब्दहरू चाहिँ म सिर्जना गर्थेँ। र विशेष गरेर तिज भनेको चाहिँ हाम्रो एउटा चाहिँ मौलिक चाड हो। त्यसलाई चाहिँ तिज चाहिँ एउटा मौलिक चाड, एउटा हाम्रो परम्परा, एउटा संस्कार होइन, हिजोदेखि चलिआएको चाड हुनाले मैले त्यसमा चाहिँ म आफूले चाहिँ दिनुपर्दाखेरि एउटा चाहिँ महिलालाई नै चाहिँ मैले अगाडि बढाएर मैले गीतहरू लेख्ने गर्थेँ, अब लेख्छु पनि। अब रमाइलो आफ्नो ठाउँमा छ, तर पनि जतिसुकै रमाइलो भए तापनि हाम्रो विशेष गरेर महिलाहरू पिछडेकै अवस्थामा छ। हामी पो आज यो काठमाडौँको सहरमा छौँ, अझै पनि महिला दिदीबहिनीहरू त्यस्तै अवस्थामा हुनुहुन्छ। कतिपय महिला दिदीबहिनीहरू घाँसदाउरै काटेर जिन्दगी बिताइराख्नु भएको छ होइन, धेरै हजुर। पीडामा बाँचिराख्नु भएको दिदीबहिनीहरू पनि हुनुहुन्छ। हामीले अब अहिले यो एउटा सामाजिक सञ्जालले गर्दाखेरि पनि हामी कति देख्छौँ उहाँहरूलाई। तर पनि मलाई के लाग्छ भन्दाखेरि मलाई खुसी पनि लाग्छ, एउटा चाहिँ तिज जस्तो एउटा विशेष चाडमा चाहिँ मैले मेरो आफ्नो एउटा सानो शब्दले केही दिदीबहिनीहरूलाई चाहिँ अलिकति मलम लगाउने चाहिँ एउटा उस चाहिँ पुगेको छ जस्तो लाग्छ, खुसी लाग्छ। त्यही भएर चाहिँ मैले अलिकति महिला चाहिँ हुन त अब अहिलेको जमानामा अब पहिलाको जस्तो छैन, धेरै परिवर्तन भइसकेको छ, धेरै सक्षम भइसक्नु भएको छ महिला दिदीबहिनीहरू। तर पनि अझै भने जस्तो अझै पनि हुनुहुन्न होइन। बाहिर जति बहलाएर हिँडे तापनि भित्र चाहिँ एउटा पीडा सहेर बस्ने दिदीबहिनीहरू धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले केही नभए पनि मैले मेरो तिजको शब्दहरूबाट, तिजका गीतहरूबाट महिला दिदीबहिनीहरूले केही राहत होस् भनेर मैले प्रत्येक वर्ष यस्तै खालको गीतहरू चाहिँ मैले लेख्ने गर्छु, बनाउने गर्छु। त्यही हो, मैले गाउँदाखेरि अब त्यही अब अलिकति वियोगान्त गीतहरू, अलिकति भनौँ न जुगान्त रहने गीतहरू चाहिँ गाउन पाइयोस् भन्ने चाहिँ चाहन्छु म। हजुर। र जस्तो भनौँ न, यहाँले त अब भनौँ न लोकगायन क्षेत्रमा यत्रो ठुलो अनुभव बटुलिसक्नु भएको छ, थुप्रै अनुभव छ तपाईँको है। सो कसरी यहाँसम्मको यात्रा आइपुग्दाखेरि चाहिँ यहाँले चाहिँ लोकगीतलाई चाहिँ कसरी बुझ्नुभयो? तपाईँको लागि लोकगीत के हो त? के छ यसको महत्त्व तपाईँको जीवनमा? मेरो जीवनमा मैले अहिलेसम्म यो क्षेत्रमा लागेको लगभग 20-21 वर्ष भयो होइन। हजुर। र मैले बुझेको गीत, मैले बुझेको सङ्गीत, मैले बुझेको लोकगीत एउटा चाहिँ किन भन्दा एउटा हाम्रो मौलिकता, एउटा संस्कारसँग पनि यो मिलेको छ होइन। अब एकदमै जे होस् गाउँघर, किनभने एकदमै आफूले चाहिँ एउटा म एउटा संस्कारभित्रै चाहिँ हुर्किरहेको छु है भन्ने चाहिँ त्यो खालको महसुस हुन्छ। र मैले आजसम्म जति पनि कामहरू गरेँ, हुन त धेरै कामहरू गर्नु छ, अझै पनि त्यसो मैले केही गरेको छैन। तर पनि पछिल्लो दिनहरूमा, अझै आगामी दिनहरूमा धेरै राम्रो राम्रो कुराहरू गर्नु छ। तर पनि जे होस् यो यो 20 वर्षको अन्तरालमा, 21 वर्षको अन्तरालमा मैले चाहिँ धेरैभन्दा धेरै यो लोकसङ्गीतबाट चाहिँ मैले धेरै कुराहरू सिकेको छु। एउटा अनुशासनका कुराहरू, एउटा अग्रजलाई गर्ने व्यवहारहरू, एउटा अनुजलाई गर्ने व्यवहारहरू धेरैभन्दा धेरै सिकेको अवस्था छ। त्यही हो, अब लोकसङ्गीत मैले बुझेको, लोकसङ्गीत भनेको चाहिँ एउटा हाम्रो लोकले गाउने होइन। अब एउटा गाउँठाउँमा हामी चाहिँ विशेष गरेर अब उकाली ओह्राली घाँसदाउरा गर्ने बेलै गाउने गीत हो यो लोकगीत भनेको। त्यसले गर्दाखेरि मैले यसरी नै बुझेको छु, एउटा मौलिकता, एउटा लोक, सबैले गाउन सक्ने, सरल, सबैले मन पराउने टिपिकल नेपाली बाजा होइन, टिपिकल नेपाली गीत बुझेको छु यो लोकसङ्गीत। हजुर। र जसो गरी अब भनौँ न अहिलेका पुस्ताहरूको कुराकानी गर्ने हो भने अहिलेका पुस्ताहरूका गीतमा चाहिँ अब कतिपय मान्छेले भनिरहेको हुन्छ त्यति मौलिकता देखिन्न है। मान्छेहरू चाहिँ जुन यो फिल्डमा आइरहेका छन् न्यू युथहरू, उहाँहरूले चाहिँ हुन्छ नि उनीहरूको उच्च मनोबलले अलिकति कमजोर भएको कारणले गर्दा चाहिँ भनौँ न त्यतिहरू सफल हुन नपाएको हो कि खास किन तिनीहरू आत्तिरहेका छन्? र एउटा सफल एउटा क्षेत्रमा भनौँ न लोकगायन क्षेत्रमा चाहिँ सफल हुनको लागि चाहिँ के चाहिँ गर्न चाहिँ बढी जरुरी जस्तो लाग्छ? के सजेस्ट गर्न चाहनुहुन्छ त नयाँ युथहरूलाई तपाईँ? सबैभन्दा पहिला त यो क्षेत्रमा आउनको लागि आफूसँग केही कुराहरू चाहिँ हुनुपर्छ, शोध अथवा सृजना गर्ने एउटा केही खुबी चाहिँ हुनपर्छ। र त्यस पछाडि एकदमै सस्तो लोकप्रियताको लागि एकदमै छिटो चाहिँ म यस्तो हुन्छु भनेर पनि चाहिँ हामी लाग्नु हुँदैन। हामीले चाहिँ जस एकदम मेहनत चाहिँ गर्न जरुरी छ। किनभने म पछिल्लो समयका
कलाकार जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँले गर्नुभएको छ भन्ने नगरेको भन्दा मिल्दैन। तर पनि के हो भन्दाखेरि मेहनत चाहिँ एकदमै मेहनत गर्नुपर्छ, धैर्यता चाहिँ रहनुपर्छ होइन, धैर्यता हुनु चाहिँ सिक्नुपर्छ। धेरै आजै चाहिँ हामी सबै कुरा चाहिँ आजै सकाउँछौँ र भोलि सकाउँछौँ भन्ने यो क्षेत्रमा यदि केही गर्नु छ भने एकदम धैर्यताको चाहिँ जरुरी छ जस्तो लाग्छ र एउटा अनुशासनको पनि जरुरी छ होइन। सबैसँग चाहिँ हामीले राम्रोसँग धेरै मान्छेसँग चाहिँ हामी काम गर्नुपर्छ यो क्षेत्रमा। अब लोकसङ्गीत भनेको चाहिँ धेरैसँग चाहिँ गाँसिएको कुराहरू हुन्छ यसमा, सङ्गीतदेखि लिएर होइन हरेक कुराहरू। त्यसले गर्दाखेरि म एउटाले मात्रै सबै कुरा गर्न सकिन्छ भन्ने खालको चाहिँ त्यो सोच चाहिँ हामी बनाउनु हुँदैन। राम्रो एउटा कलाकार बन्छु भनेर चाहिँ सोच बनाउनु हुन्छ भने एकदम मेहनत, एकदम धैर्यता, अनुशासन चाहिँ चाहिन्छ जस्तो लाग्छ। सर र जस्तो अहिले नेपालको सिचुएसनको कुराकानी गर्ने हो भने यति बेला भनौँ न कोभिड छँदैछ, कोभिडको कारणले गर्दा चाहिँ आम नागरिकले चाहिँ धेरै समस्याहरू भोगिरहनु भएको छ, धेरैजनाको मृत्यु भएको छ र अर्कोतिरको कुराकानी गर्ने हो भने बाढी पहिरोले पनि उत्तिकै सताइरहेको अवस्था रहेको छ भनौँ न है। सो नेपालमा यति धेरै प्रब्लम आइरहेको अवस्थामा चाहिँ होइन लाइक भनौँ न तपाईँ उनीहरूलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ यस्तो समयमा यस्तो विषम परिस्थितिमा चाहिँ के भन्न चाहनुहुन्छ त? उहाँहरूलाई विशेष गरेर अब हामीले अब भर्खरै मात्र अब सबैतिर सबैजनाले अब थाहा भएकै कुरा हो, अब यो मनसुन सुरु नहुँदै अब मेलनचिनमा त्यस्तो चाहिँ एक खालको यो एकदमै भनौँ न ठुलो दशा लागेको अवस्था होइन। त्यतिखेर अब सबै कुरा उहाँले गुमाउनु भएको छ। अब त्यही हो, अब सबैभन्दा पहिला त अब यो अलिकति हामी पनि अलिकति सुरक्षित रहनलाई अलिकति सोच्नुपर्छ। अब कतिपय कुराहरू के हुन्छ भन्दा कसैले पनि थाहा हुँदैन, अब एउटा त्यो लेखेको कुराहरू हामीले भोग्नुपर्छ। त्यसले गर्दाखेरि जो उहाँहरूप्रति चाहिँ एकदमै म चाहिँ दुःख व्यक्त गर्न चाहन्छु जति घटना भएको छ। र त्यही हो, अब बर्खायाम सुरु भएको छ, सबैले चाहिँ आफ्नो सुरक्षा गर्नु होला भन्न चाहन्छु। त्यही हो, अब यो कोभिडको कारणले अब यति धेरै उहाँहरूलाई अब उहाँहरूसँग पुग्नलाई हुन त धेरै व्यक्तिहरू जानुभएको छ सहयोगको लागि होइन। तर पनि अब मैले पनि मेरो आफ्नो भनौँ न अब केही अब संस्थामा पनि आबद्ध छु म यतिखेर। अब मनमा इच्छा त छ तर पनि अब धेरै अब अप्ठ्यारोहरू चाहिँ छ यतिखेर यो कोभिडको कारणले गर्दा। यदि अब बिस्तारै अब सहज हुँदै गयो भने अब मैले मेरो आफ्नो संस्थाको तर्फबाट र मेरो तर्फबाट पनि सहयोगहरू चाहिँ गर्न चाहेको अवस्था चाहिँ हो यतिखेर। हजुर, एकदमै खुसी लाग्यो है यस्तो अवस्थामा यहाँले सहयोग गर्ने कुराहरू गर्नुभयो। र अहिले जुन अब यो सामाजिक सञ्जालमा गभर्मेन्ट भन्दा पनि अहिले चाहिँ सङ्घ संस्थाहरूबाट चाहिँ विभिन्न हेल्पहरू गरेको देख्दा चाहिँ निकै खुसी लाग्छ है यो न्युजहरू सुन्दाखेरि पनि। र त्यसै गरी अब चाहिँ कार्यक्रममा चाहिँ हाम्रो दर्शकहरू पनि एकदमै वेटिङमा हुनुहुन्छ होला है, शर्मिलाजीको आवाज मिठो गीत सुन्नको लागि एकदमै एक्साइटेड हुनुहुन्छ होला। सो सदाबहार गीतहरू चाहिँ यहाँले गाइ नै रहनु भएको छ। सो आज हाम्रो दर्शकहरूको लागि पनि थोरै गीत गुनगुनाइदिनुहोस् न। आज चाहिँ विशेष गरेर यो असार 15 भएको हुनाले छोटो असारे गीत गाउन चाहन्छु। त्यति धेरै मलाई अब एकदमै मुखैमा झुन्डेको त छैन, किनभने हामी वर्षमा एकचोटि गाउँछौँ, फेरि अब त्यो त्यत्तिकै भइराखेको हुन्छ। छोटो सुनाउँछु, जे जस्तो भए पनि मेरो दर्शक श्रोताहरूले अब सुन्नुहुन्छ, त्यसलाई अप्ठ्यारो मान्नु होला पक्कै पनि। छोटो गाउँछ है। असारे महिना दबदबेलो, असारे महिना रोपेको धान भदौमा गोडाउला, हिलोमा छप्ने त्यो हर्के दैलाई कहाँमा छोडौला। असारै महिना रोपेको धान भदौमा गोडाउला, हिलोमा छप्ने त्यो हर्के दैलाई कहाँमा छोडौला। ए हिलोमा छप्ने त्यो हर्के दैलाई कहाँमा छोडौला,
धन्यवाद। बिग्रेको छ है अलिअलि। होइन, तपाईँको आवाजमा हरेक गीत बिग्रे तापनि एकदमै मिठो सुन्ने गरिन्छ है। मैले चाहिँ एकदमै राम्रो, मलाई त एकदमै राम्रो लाग्यो र आशा छ हाम्रो दर्शकलाई पनि एकदमै राम्रो लाग्यो होला। यो त थियो हाम्रो असारी गीत है। असार 15 भएको कारणले गर्दा, असारको महिना चलिरहेको कारणले गर्दा चाहिँ असारी गीत सुनिहाल्यौँ। अब थोरै अरू गीतहरू पनि सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई छुट्टिनुभन्दा अगाडि। अरू गीत चाहिँ म के सुनाउने है, अब म लोकगीत नै सुनाउँछु। हजुर। यो चाहिँ वरिष्ठ लोक गायक नारायण राई माझी दाईसँग मैले गाउने अवसर पाएँ। उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। मेरो माया छ भने राधा छोटो गाउँछ है। हजुर। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, जुरेली चरी रातैमा काट्यो हाइका परी झलैमा, पछिमा पछि मै जान भइन हाइ मुखैको ख्यालैमा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। धन्यवाद। निकै मिठो गीत सुनाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ फेरि पनि है। र अन्तिममा छुट्नुभन्दा अगाडि चाहिँ अघि चाहिँ मैले जस्तो असारीका गीतहरूको हामीले कुराकानी गऱ्यौँ है, तर यति बेला अब असारीको गीतहरूको कुराकानी गर्ने हो भने चाहिँ अब हुन्छ नि पर्व अनुसारको चाहिँ त्यति धेरै गीत चाहिँ पहिलाभन्दा चाहिँ नआएको अवस्था रहेको छ। सो तपाईँको विचारमा होइन, जस्तो पर्व अनुसारको गीतहरूलाई चाहिँ कतिको प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ, थोरै यो पनि भनिदिनुहोस् न। होइन, अब पर्व अनुसारको गीतको कुरा गर्नु पर्दाखेरि असारे गीत त एकदमै कमै हो होइन। हजुर भने जस्तै अब पर्व अनुसारको गीत, अब दसैँको पनि धेरै गीतहरू आउँछ। त्यस पछाडि सबैभन्दा धेरै आउने भनेको तीजको गीत हो, त्यस पछाडि तिहारको गीत हो होइन। तर अरू हेरेर चाहिँ यो असारको गीत चाहिँ एकदमै कमै नै आउने हो। हजुर। ओके, शर्मिला म्याम, थ्याङ्क यू सो मच। आज कार्यक्रम सुरक्षित मटुमा जोडिदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ है। अन्तिममा कार्यक्रम सुरक्षित मटु हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त रमाइलो टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रमलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। अब यो यति ठुलो कार्यक्रममा म यस्तो कार्यक्रमहरूमा उपस्थिति हुने अझै मेरो बेला भएको छैन, तैपनि यहाँहरूले यो मलाई प्राथमिकता दिनुभयो, अवसर दिनुभयो, यसको लागि म रमाइलो टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्यारी बहिनी कल्पना रेग्मी, यसै गरी बहिनी रुपीलाई पनि म हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो आज यो असार 15 को फेरि पनि यहाँहरू सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। नमस्कार। हजुर, भर्खर मात्र हामीले कुराकानी गऱ्यौँ वरिष्ठ गायिका शर्मिला गुरुङजीसँग र पक्कै पनि लामो समयसम्म थुप्रै अनुभव बटुलिसक्नु भएको छ शर्मिलाजीले, र उहाँले आज तपाईँहरूलाई विशेष गरी भनौँ न लोकगायन क्षेत्र के हो, उहाँले चाहिँ लोक क्षेत्रलाई चाहिँ के कसरी बुझ्नु भएको छ, र विशेष गरी आज असार 15 गते एउटा विशेष दिन भएको कारणले गर्दा चाहिँ आफ्नो अनुभवहरू सुनाउनु भयो। र आई होप सो आजको यो कार्यक्रम यहाँलाई मन पर्यो होला, र अन्तिममा उहाँले मिठो गीतहरू पनि सुनाउनु भयो, र आई होप सो यो गीतहरू पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदम धेरै मन पर्यो होला। सो यति भन्दै अब चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका
आइसकेको छु, तर अन्तिमतर्फ जानुभन्दा अगाडि फेरि पनि भन्न चाहे आज असार 15 गते निकै विशेष दिन राष्ट्रिय धान दिवस रहेको छ, अर्थात् दही चिउरा खाने दिन रहेको छ र दही चिउरा सँगसँगै आँपको सिजन भएको कारणले गर्दा चाहिँ हामी आँप पनि खाने गर्छौँ। सो एकदमै विशेष दिन रहेको छ, विशेष गरी किसानहरूको लागि, किनभने किसानहरूको भनौँ न उच्च मनोबल राख्नको लागि चाहिँ खास यो दिवस चाहिँ मनाउँदै आइरहेको छ र विक्रमसम्म 2062 सालदेखि नै असार 15 गतेलाई चाहिँ यो दिवस मनाउँदै आएको छ भन्ने कुराहरू रहेको छ। सो आई होप सो आजको यहाँको दिन एकदमै धेरै विशेष रहनेछ र आशा छ विशेष रहेको पनि होला र दही चिउरा पनि खानु होला भन्दै कार्यक्रमको अन्तिमतर्फ आइरहँदा फेरि पनि एकचोटि कोभिड-19 को अपडेटतर्फ जान चाहे र फेरि पनि बारम्बार कार्यक्रम सुरक्षित महत्त्वको थ्रुबाट भन्न चाहे सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई अपनाउनुहोला। बेसिक कुरा विच इज मास्क, सेनिटाइजर एन्ड सोसल डिस्टेन्सिङलाई मेन्टेन गर्नुहोला। अहिले बजारको कुराकानी गर्ने हो भने चाहिँ निकै भनौँ न आजबाट असार 15 गतेबाट चाहिँ नयाँ रुल्स र रेगुलेसन भइसकेको छ र अहिले चाहिँ अड र इभन गरेर चाहिँ पब्लिक भेहिकल्सहरू पनि कुद्न दिएको छ। सो यस्तो अवस्थामा यति बेला बजारको अवस्था निकै चहल पहल भएको देखिन्छ, मान्छेहरूको आवत जाने क्रम चाहिँ बढिरहेको अवस्था रहेको छ। सो त्यसै कारणले गर्दा कोभिडको अहिले दोस्रो लहरमा त छौँ, तर तेस्रो लहर नफैलिन दिनको लागि चाहिँ तपाईँ हाम्रो जिम्मेवारी चाहिँ ठुलो रहेको छ। त्यसै कारणले गर्दा लापरवाही नगरौँ, हेलचक्राइ नगरौँ र स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ आशा लिएका छौँ। र कोभिड-19 को अपडेटको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घण्टामा 1509 जना चाहिँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केस कुराकानी गर्ने हो भने 3853 जना चाहिँ रिकभर्ड भएर घर फर्केका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने चाहिँ 42 न्यू डेथ। अहिले पीसीआर टेस्ट कम भए तापनि भनौँ न डेथको संख्या भने उत्तिकै बढिरहेको अवस्था रहेको छ। सो यो अपडेटबाट यहाँले थाहा पाउन सक्नुहुन्छ कतिको संक्रमणको दर फैलिरहेको छ, कतिको रिकभर्ड भइरहेका छन् र डेथको संख्या चाहिँ कतिसम्म चाहिँ बढिरहेको छ भन्ने यहाँहरूले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ। र यो सँगै नेपालमा अहिलेसम्म चाहिँ 6,35,188 जना चाहिँ कोरोना संक्रमित यानि कि टोटल कन्फर्म केसेस चाहिँ यति रहेको छ भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,88,187 जना चाहिँ अहिलेसम्म चाहिँ नेपालमा चाहिँ रिकभर्ड भइसकेका छन् र त्यसै गरी डेथको कुराकानी गर्ने हो भने 9,051 जना चाहिँ अहिलेसम्म चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। सो यो त रह्यो कोभिड-19 अपडेट र यो अपडेटको थ्रुबाट चाहिँ यहाँहरूले धेरै कुराहरू चाहिँ अनुमान लगाउन सक्नुहुन्छ। यदि भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र कार्यक्रममा बिदा लिनुभन्दा अगाडि यहाँहरूलाई यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। त्यसै गरी आज मलाई एमसीआरबाट हेल्प गरिदिनु हुने हाम्रो सफलजी, हाम्रो विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाई, राजेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सुरक्षित माटोबाट म रूपी बिदा लिन चाहन्छु। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।